समाचारतर्फ छिमेकी मुलुक भारतमा कुखुराकै कारण प्रहरीमा उजुरी नै परेको छ मध्य प्रदेशमा एकजना व्यक्तिले छिमेकीको कुखुरा जोरदार रूपमा बाँच्दा हल्ला भएर आफूलाई दिक्क भएको भन्दै प्रहरीलाई गुहारेका छन् पेसाले चिकित्सक रहेका ती व्यक्ति छिमेकीको कुखुराको आवाजले निकै बेखुसी थिए त्यसैले उनले छिमेकीको कुखुराको आवाज बन्द गराउन माग गर्दै प्रहरीमा निवेदन दिएका छन् अनौठो निवेदन प्राप्त भएपछि प्रहरीले दुवै पक्षसँग छलफल गरेर समस्या सल्झाउने बताएका छन् यदि त्यसो गर्दा पनि समस्या समाधान नभएमा कानुनी प्रक्रिया अगाडि बढाइनेछ स्थानीय पलासिया प्रहरी चौकी प्रमुखका अनुसार छिमेकीको कुखुरा विरुद्ध उजुरी दिने चिकित्सकको नाम आलोक मोदी हो उनी पलासिया क्षेत्रको ग्रेटर कैलाश अस्पताल नजिकै बस्छन् उनको निवेदन अनुसार छिमेकी एक महिलाले घरमा धेरै कुखुरा पालेकी छन् हरेक बिहान उनको घरका कुखुराहरू चर्को आवाजमा चिच्याउने र त्यो आवाजले आफूलाई धेरै नै बाधा पारेको उनको जिकिर छ कामको व्यस्तताले रात अबेर घर आउने र बिहान निन्द्रामै रहेको बेला कुखुराको चर्को आवाजले समस्यामा पार्ने उनले बताएका छन्